को दसौँ मासिक बुलेटिन हो र तपाईहरुको साथमा छु म नरहरि पोखरेल। यस बुलेटिनका प्रमुख विषयहरू निम्न रहेका छन्। बुद्धिचाल अर्थात् चेस खेल प्रशासनिक अनलाइन मार्फत विद्यार्थीहरूका लागि सुरु। घर भाडा र खानाको लागि विज्ञापनबाट केही संकेत परेका केही परिवारहरूलाई सहयोग उपलब्ध। आफ्टर स्कूल होमवर्क हेल्प र कम्प्युटर साक्षरता कक्षा धमाधम सुरु भइरहेको। COVID-19 जाँच र खोप सम्बन्धी केही सूचना। यही प्राथमिक चुनाव सम्बन्धी केही जानकारीहरू। अब बुलेटिन विस्तारमा सुन्नुहोस्। स्कूले बालबालिकाहरूलाई लक्षित गरी बुद्धिचाल अर्थात् चेस खेल प्रत्येक बुधबार बेलुका 5-6 बजेसम्म अनलाइन मार्फत प्रख्यात चेस खेलाडीहरूबाट प्रशिक्षण भइरहेको छ। यदि यहाँहरू पनि आफ्नो नानीहरूलाई यस अवसरको फाइदा दिलाउन चाहनुहुन्छ भने अवश्य नाम दर्ता गराउन हामीलाई सम्पर्क गर्नुहोला। यदि यहाँहरू पिचवर्कमा हुनुहुन्छ र आर्थिक रूपमा साह्रै समस्या परेर खाना बिजुली या भाडा तिर्न गाह्रोमा पर्नुभएको छ भने केही परिवारहरूलाई विक्यापले केही रकम सहयोग गर्ने भएको छ। यदि तपाईँहरूसँग यस्ता परिवार हुनुहुन्छ भने हामीसम्म आइपुग्न मद्दत गर्नु हामी अनुरोध गर्दछौँ। यो सुविधा घर किनेर बसेका समाजवासीहरूको लागि होइन। थप जानकारीको लागि अफिसमा सम्पर्क गर्नुहोला। स्कुले नानीहरूका लागि आफ्टर स्कुल होमवर्क हेल्प साथै अरू विभिन्न शिक्षामूलक कक्षाहरू अनलाइन मार्फत धमाधम केही महिना यता भइरहेका छन्। आफ्ना नानीहरूलाई पनि यस कक्षामा सामेल गराउन चाहनुहुन्छ भने विक्याप अफिसमा सम्पर्क गर्न सक्नुहुनेछ। साथै अभिभावकहरूका लागि पनि कम्प्युटर क्लास विक्याप अफिस र बालुदबर पब्लिक लाइब्रेरीमा चलिरहेका छ। यहाँ तपाईँहरूलाई इमेल बनाउन, इमेल लेख्न लगायत अरू सामान्य कम्प्युटर सम्बन्धी कुराहरू सिक्न इच्छा छ भने यो मौका नगुमाउनुहोला। यो कक्षा निःशुल्क हो र प्रत्येक विद्यार्थीहरूलाई यो कक्षाको लागि क्रोमबुक प्रदान गरिनेछ। COVID-19 जाँच प्रत्येक बिहिबार क्यारिकमा चलिरहेको छ। यहाँहरूले एपोइन्टमेन्ट विक्यापको फेसबुक पेजमा रहेको लिङ्कबाट बनाउन सक्नुहुनेछ। विक्यापको फेसबुकलाई फलो गर्नुभयो भने अन्य थप जानकारीहरू पनि पाउनुहुनेछ। साथै हामी केही सातादेखि यता COVID-19 विरुद्धको खोप लगाउने समाजवासीहरूलाई एपोइन्टमेन्ट बनाउन मद्दत गर्दैछौँ। यस चरणमा 60 वर्षमाथिका व्यक्ति र केयर गिभर्सहरूले एपोइन्टमेन्ट बनाउनको लागि हामीलाई कल गर्न मिल्छ। यदि यहाँहरूले नाम टिपाउनु भएको छ भने धैर्य गरिदिनुहोला भन्ने हामी विनम्र अनुरोध गर्दछौँ। हामीले सकेसम्म सबैलाई यो खोप लगाउन एपोइन्टमेन्ट मिलाइदिने प्रयासमा जुटेका छौँ। कहिलेकाहीँ यहाँहरूले अफिसमा फोन गर्दा नउठ्न पनि सक्छ। यसलाई अन्यथा नमानिदिनुहोला। हामीसँग एउटा मात्र फोन भएकाले यदि त्यो समय लाइन बिजी छ भने तपाईँको कल नउठ्न सक्छ। यसबाट यहाँहरूमा पर्न गएको असुविधाप्रति हामी क्षमा चाहन्छौँ। सबैको पालो आउँछ। धैर्य गरी हामीलाई सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। पेन्सिल्भेनियामा 2021 सालको प्राथमिक चुनाव मङ्गलबार मई 18 तारिक हुँदैछ। हाम्रो एक मतले पनि चुनावमा ठुलो असर पुर्याउन भएको हुँदा यहाँहरूलाई प्रत्येक चुनावलाई आफ्नो अधिकार र नागरिक कर्तव्य सम्झी चुनावमा सहभागिता जनाउन सचेत गराउँदछौँ। यदि भर्खरै नागरिकता निकाल्नु भएको छ वा नाम अथवा ठेगाना परिवर्तन गर्नुभएको छ भने हामी तपाईँहरूको भोटर रेजिस्ट्रेसन गर्न तयारी भएर बसेका छौँ। सम्पर्क गर्नुभएमा अफिसमा बोलाइ या हजुरहरूको निवासमा गई भोटर रेजिस्ट्रेसन फारम भर्न सहयोग गर्ने बेहोरा सबैलाई जानकारी गराउँदछौँ। अर्को जानकारी, यदि तपाईँहरू घरबाटै मत खसाल्न चाहनुहुन्छ भने मेल इन ब्यालेट फारम भर्न पर्ने हुन्छ। यसको लागि पनि हामीसँग सम्पर्क गर्नुभयो भने हामी सहयोग गर्नेछौँ। अन्त्यमा यहाँहरूको केही सुझाव सल्लाह भए हामीलाई
अफिसमा सिधै सम्पर्क गर्न सक्नुहुन्छ अथवा अफिसमा रहेको सुझाव पेटिकामा यहाँहरूले लागेका कुराहरू गोप्य रूपमा राख्न सक्नुहुन्छ। समाज विकास र उत्थानका लागि सबै मिली सामाजिक र संस्थागत रूपमा सँगै अगाडि बढौँ। धन्यवाद।